आदरणीय दर्शकवृन्द नमस्कार। फरक धारको द ओपिनियन को तेस्रो श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीले नेपालको कम्युनिस्ट नेतृत्व र यसको वैचारिकीसँगको अन्तर्विरोधका बारेमा छोटो सामग्री प्रस्तुत गर्नेछौँ। कम्युनिस्टहरूको साहित्यमा दुई बिम्ब जबरजस्त भएको पाइन्छ। कुनै बेला माओ त्से-तुङ अमेरिकालाई कागजी बाघ हो भनेर भन्ने गर्थे, त्यस्तै लेनिनले पनि पुँजीवाद मरणासन्न भइसक्यो भनेर भनेका छन्। यी दुवै बिम्ब अहिले नेपालको कम्युनिस्टमा ठ्याक्कै लागू भए जस्तो देखिन्छ। उनीहरू कागजी बाघ जस्तो पनि देखिन्छन् र वैचारिक रूपले मरणासन्न अवस्थामा पुगेको जस्तो पनि देखिएको छ। आजका कम्युनिस्टहरू आफै भन्छन् कि पुँजीवादको पनि अनुत्पादक र सबभन्दा खराब स्वरूप दलाल पुँजीवाद हो। यो उनीहरूकै भनाइ हो। तर नेपालका कम्युनिस्टहरू आज यही दलाल पुँजीवादको सबभन्दा ठुलो संरक्षक भएको पाइन्छ। झन् पछिल्ला केही घटनाहरूबाट प्रष्ट हुन्छ उनीहरू दलाल पुँजीवादको प्रवक्ता नै भएका छन्। आज नेकपाको नेतृत्वमा चलिरहेको सत्ता यसको ज्वलन्त उदाहरण हो। उनीहरू मार्क्सवादबाट होइन, दलाल पुँजीवादबाट गाइडेड छन्। यसले उनीहरूलाई आफ्नो सिद्धान्त र विचारबाट विच्छेद त गरेको छ नै, उनीहरू अब वैचारिक रूपमा पनि टाट पल्टिएको भनेर भन्न सकिन्छ। यसबाट हाम्रो समाजको वैचारिकी थप भ्रष्टीकरण भइरहेको छ। नेपालमा अहिलेको कम्युनिस्ट नेतृत्वले आफूलाई उदार लोकतन्त्रमा विश्वास भएको जस्तो पनि देखाउन खोजिरहेको छ। लेनिनवाद र माओवादको रङ पनि उसले पखाल्दैन। व्यवहार र चरित्रको पक्षबाट हेर्दा कम्युनिस्ट नेतृत्व पुँजीवादी र सामन्त जस्तो देखिन्छ। यस्तो चित्रले पनि प्रमाणित गरिसकेको छ अबको समयमा कम्युनिस्ट नेतृत्व समाजलाई असफलतातिर धकेल्न उद्यत छ। राजनीतिमा यस्तो दिशाहीनताको स्थिति असफल नेतृत्वको द्योतक हो। उनीहरूले के बुझ्नुपर्छ भने हिजो उदार प्रजातन्त्रका मूल्यहरू अस्वीकार गरेर लेनिन र माओवाद प्रयोग गर्न नसकेकै कारण सोभियत सङ्घ ढलेको। नेपालमा पनि 2/3 त के सबै सिट जिते पनि आजको अवस्थामा दलाल पुँजीवादको चक्रव्यूहमा रमाइरहेका कम्युनिस्टहरूले लेनिनवाद र माओवादको अभ्यास गर्न चाहेर पनि सक्दैन। तर लेनिनवाद र माओवादबाट च्युत भइसकेका कम्युनिस्टहरूले केही भ्रामक तर्क गरेर आफूलाई प्रमाणित गर्न खोजिरहेका हुन्छन्। त्यसको उदाहरण हो हिजो सोभियत सङ्घ ढल्दा कम्युनिस्टले आरोप लगाए साम्राज्यवादलाई, अनि आज नेपालमा कम्युनिस्टहरू आफ्ना गल्ती ढाकछोप गर्न अरूमाथि दोष थोपरिरहेको छ। सिद्धान्त र व्यवहार बीचको यो अन्तर्विरोध अरूका कारणले भएको होइन, उनीहरूकै कारणले भएको प्रष्ट छ। उनीहरू आफ्ना भ्रामक कुरामा लेनिनवाद र माओवादको जलप लगाएर जनतालाई अल्मल्याउने र सत्तामा टिकिरहने रणनीति अख्तियार गरिरहेका छन्। वस्तु विकास र विनाशको प्रधान कारक आन्तरिक हो भन्ने कम्युनिस्टहरूले विचारको विकास गर्न नसकेकै कारण सत्ताहरू ढलेका हुन् भन्ने बिर्सिन्छन्। त्यसैले आजको दिनमा कम्युनिस्ट विचारधारा असफल विचार हो। यसले कुनै वैचारिक उज्यालो दिन सक्दैन। यसको अर्थ मार्क्स नै असफल हुन् भनेर दाबी गर्न खोजिएको होइन। कार्ल मार्क्स 19औं शताब्दीका युरोपमा जन्मिएका ठुला दार्शनिक थिए र आज पनि कतिपय मार्क्सवादी सिद्धान्तहरू प्रासङ्गिक छन्। यो राजनीतिको एउटा दर्शन हो। तर मार्क्सवादलाई आफूलाई मार्क्सवादी हो भन्नेहरूले नै सबभन्दा बढी भ्रष्टीकरण गरिरहेका छन्। त्यसैले मार्क्सवादले पनि प्रजातान्त्रिक समाजवादका कतिपय मतहरूमा अर्थ राख्दैनन् भन्ने होइन, राख्छन्। बिपी पनि मार्क्सवादलाई सम्मान गर्नुहुन्थ्यो। मार्क्सवादबाट हामी निर्देशित छौँ भन्ने आजका नेपालका कम्युनिस्टहरूले मार्क्सवादको विचारलाई अङ्गीकार चाहिँ गरेका छैनन्। उनीहरू त अधिनायकवादी, स्वेच्छाचारी, मानवीय मूल्य विरोधी, असहिष्णुनी विचारलाई आफ्नो सिद्धान्त बनाएर अगाडि बढिरहेका छन्। यसको प्रमाण पछिल्लो समय सत्ता र शक्तिका लागि नेकपामा भएको सङ्घर्ष, आरोप प्रत्यारोपलाई नै मान्न सकिन्छ। त्यहाँभित्र कहीँ कतै सैद्धान्तिक विरोध छैन। सत्ता र शक्तिमा पुग्ने होडबाजीमा मात्रै त्यो द्वन्द्व सीमित छ। स्टालिनले पोलिट ब्युरोका आफ्नै कमरेडहरूको रक्तपात मचाए, प्रतिस्पर्धीलाई सखाप पारे, टाउटस्की जस्ता विद्वानको कत्लेआम गरे, विपक्षीको रगतको हालमा
आफ्नो व्यक्तित्व उठाउने स्टालिनको प्रभाव नेपाल लगायत दुनियाँभरिका कम्युनिस्टहरूमा भएको पाइन्छ। नेपालमा त्यही तहमा कम्युनिस्ट नेतृत्व उत्रिएको छ भन्ने होइन, तर सङ्केत त्यही बाटोतिर उन्मुख छ। त्यसैले कम्युनिस्टहरू यहाँ पनि अधिनायकवादी र स्वेच्छाचारी बाटोतिर उन्मुख भएको देखिन्छ। यो विचारले मान्छेको मुक्ति गर्दैन। कोही कम्युनिस्ट भएर आज समाजमा उज्यालो छर्न सक्छ भन्ने भ्रममा अब कोही रहनु हुँदैन। तर विचारको बहुलतामा विश्वास गर्ने भएकोले नेपाली कङ्ग्रेसलाई मार्क्सवादी मतहरू समाजमा भएर खासै फरक पर्दैन। अहिलेको विश्व भूमण्डलीकृत विश्व हो। भूमण्डलीकरणका कयौं समस्या नभएका होइनन्, तर हामी कसैले पनि यसलाई अस्वीकार गर्न सक्दैनौँ। भूमण्डलीकृत विश्वमा शासन केवल राष्ट्रिय राज्यले मात्रै गर्दैन। शासनका लागि त अब विश्वव्यापी मूल्य मान्यताहरू विकास भइरहेका छन्। अझ यो कोभिडभन्दा पछाडि यो सिद्धान्त अझ प्रखर रूपमा अगाडि आउने स्थिति देखिन्छ। कुनै एउटा राज्यले आफ्नै नीतिहरू अन्तर्गत मात्रै आफूलाई चलायो भने त्यसले आफूभित्र सुशासन कायम गर्न सक्दैन, आफूलाई सुरक्षित गर्न सक्दैन। त्यसैले विश्वको परिवेशसँग जुनसुकै राष्ट्रले पनि आफूलाई जोड्नु पर्ने हुन्छ। व्यक्तिगत सम्पत्तिको अधिकार, मानवाधिकार, व्यक्तिको गरिमा र मर्यादाको रक्षा र व्यावसायिक स्वतन्त्रता अहिलेको विश्वका नागरिकका लागि सबैभन्दा बढी महत्त्वपूर्ण छन्। तर कम्युनिस्टले चाहेर पनि यसलाई फेर्न सक्दैन। ग्लोबलाइजेसनको यो अवस्थामा आइसक्दा नेपाल विश्वबाट आइसोलेटेड हुन सक्दैन। हामी आइसोलेसनमा रहन पनि सक्दैनौँ। त्यसैले चुनाव जितेपछि पनि कम्युनिस्टहरू उदार प्रजातन्त्रलाई स्वीकार्नुपर्ने बाध्यतामा छन्। यसलाई स्वीकार्न त उनीहरूको सैद्धान्तिक जडताले दिँदैन। त्यही भएर उनीहरूले बारम्बार झुट बोलिरहनु पर्छ। त्यही भएर पनि कम्युनिस्टहरूको सिद्धान्तसँग सम्बन्ध नदेखिएको, तर यही झुट अहिले जनताले अनुमोदन गरेको जस्तो देखियो। सिद्धान्तसँग सम्बन्ध नभएको राजनीति लोकप्रिय भइरहेको स्थिति हो भनेर तर्क गर्न सकिने अवस्था बनेको छ। यसको खास कारण बहसको समृद्ध परम्परालाई काङ्ग्रेसले निरन्तरता दिन नसक्नु हो। हामीले अब स्वीकार्नुपर्छ, बहसलाई आधारभूत तहबाट उठाउन जरुरी छ। काङ्ग्रेसको दार्शनिकले कस्तो व्यक्तिको वा परिवारको कल्पना गर्छ? बुबा आमा मात्रै बोलिराख्ने, आमाको मुख सधैँ बन्द हुने परिवार काङ्ग्रेसको दार्शनिकले खोज्ने परिवार होइन। परिवारको सबभन्दा सानो सदस्यले पनि पारिवारिक निर्णयमा हिस्सा खोज्न सकोस्, उसका मत बलले किल्चिएर नदबाइयोस्। उसले परिवारको निर्णयमाथि तार्किक प्रश्न राख्यो भने बुबा आमाको निर्णय बदलिन सक्नुपर्छ। काङ्ग्रेस रूपी परिवारमा बहसलाई खुला गर्ने, संस्कारलाई पुनर्जीवित गर्न जरुरी छ। हाम्रो आदर्शको परिवार प्रजातान्त्रिक हुन्छ। हाम्रो आदर्शको परिवारभित्र कसैले पनि बाहुबलले कसैलाई जित्न सक्दैन भनेर आधारभूत तहदेखि यसरी सोच्न थाल्नुपर्छ। त्यसो भए काङ्ग्रेसको आदर्श स्वीकार्ने सदस्य चाहिँ कस्तो हुनुपर्छ? हामीले यहाँबाट छलफल गर्नुपर्छ। काङ्ग्रेसको सदस्य छ तर मान्छेमाथि विभेद गर्छ, लैङ्गिक रूपमा महिलालाई हेर्ने प्रतिगामी दृष्टिकोण राख्छ, आन्तरिक बहसको अभ्यासलाई रुचाउँदैन र आन्तरिक लोकतन्त्रको पद्धतिबाट चल्ने संस्कारको विकास गर्दैन भने ऊ काङ्ग्रेसको दार्शनिकले खोज्ने सदस्य होइन। ऊ समानतामा विश्वास गर्ने हुनुपर्छ। त्यसो हो भने काङ्ग्रेसले बनाउने समाज न्यायपूर्ण हुन सक्छ, समानतामा आधारित हुन सक्छ। यही विषयलाई ठ्याक्कै अर्कोतिर अहिलेको कम्युनिस्ट प्रवृत्तिसँग जोडेर हेर्दा न्यायपूर्ण समाज, समानतामा आधारित राज्यको परिकल्पना कसैले पनि गर्न सक्दैन। अझ व्यवहारको पक्षबाट त यो लोकतान्त्रिक हुनै सक्दैन। कम्युनिस्टहरूले यति ठुलो समर्थनसहित सत्ता प्राप्ति गर्दा समेत देशले खासै उपलब्धि हासिल गर्न सकेन। हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको संवैधानिक व्यवस्थाबाट लोकतन्त्र अझ फराकिलो हुन सकेन। संवैधानिक व्यवस्थालाई खुम्च्याएर लोकतन्त्रमाथि प्रहार गर्ने काम भइरहेको छ। हामी एउटा ठुलो अवसरबाट च्युत हुनु परेको छ। यसको जड हो नेकपाको यो सरकार। यसले दलाल र पुँजीवादलाई संरक्षण गरिरहेको अहिलेको स्थिति। यो सरकार उनीहरूको मात्रै प्रवक्ता भइरहेको
छ भनेर भन्दा अत्युक्ति हुँदैन। आफ्नो अस्तित्वका निम्ति मानव सभ्यताले ठूलो चुनौती सामना गरिरहेको यो समय सरकार भने स्वास्थ्य सामग्री खरिद गर्दा समेत अनियमितता गरिरहेको छ। यस्तो विपदको बेला, महामारीको बेला जनताको स्वास्थ्यमाथि खेलवाड गरेर सरकार आफू संरक्षित बिचौलियाहरूलाई कमाउने मौका दिइरहेको छ। मानव स्वास्थ्य जाँच्ने किटमा घुसखोरी गर्ने यो सत्तालाई सम्भवतः इतिहासले सबभन्दा नालायक र अमानवीय सत्ताका रूपमा युगौंसम्म दुत्कारिरहनेछ। आफू र आफ्नाहरूलाई कसरी जोगाउन सकिन्छ, राज्य शक्तिमा आफ्नो प्रभाव कसरी विस्तार गर्न सकिन्छ र देशलाई कब्जा कसरी गर्न सकिन्छ, त्यतातिर मात्रै सरकारको ध्यान गएको देखिन्छ। नेपालको सन्दर्भमा अहिलेको सरकारसँग जोडेर हेर्दा कम्युनिस्टहरूको वास्तविकता यही हो। आफ्नो वास्तविकतालाई ढाकछोप गरेर अहिले नेकपाको नेतृत्व जे गरिरहेको छ, यो हामीले कुनै समय सुनेको कथामा स्यालले सिंहको छाला ओढेर जङ्गलमा राज गर्न खोजे जस्तै हो। अहिलेको कम्युनिस्ट नेतृत्वले जे गरिरहेको छ, यसको वास्तविकता उदाङ्गो हुन त्यही कथाको स्यालको जस्तै लामो समय कुर्नु पर्दैन। दल र दलको नेतृत्वको सिद्धान्तसँग सम्बन्ध छैन भन्ने कुराको बलियो प्रमाण योभन्दा अर्को हुन सक्दैन। यसको मतलब सिद्धान्तसँग नेकपाको मात्रै सम्बन्ध विच्छेद भएको भन्ने होइन। नेकपाको सम्बन्ध जोडिनै नसक्ने गरी विच्छेद भएको छ, तर अरू दलहरूको पनि सिद्धान्त मुताबिक व्यवहार देखिँदैन। सिद्धान्तसँगको सम्बन्धका पक्षबाट अरू दलहरूले पनि आफूलाई सुधार्न आवश्यक छ। यो मेरो व्यक्तिगत विश्लेषण हेरेर सकारात्मक सुझाव दिनुहुन म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछु।